विधानमा छैन, संविधानमा छैन। कतिपय अधिकारवादी कुराहरूले कतिपय कुरो चाहिँ अराजकता पनि जन्माउँछन्। कानुन विपरीत र कानुनभन्दा बाहिर हामीले गर्नु भनेको अहिले जसरी अनलाइनहरू चाहिँ जसरी फेसबुकहरू युट्युबहरू अहिले नेपालमा दर्तै छैन, नेपालमा त्यसको कुनै फिल्टर गर्ने कुनै पनि त्यस्तो संस्थाको त नै छैन। त्यो ल्याउन कार्यविधि भनौँ तपाईँको दूरसञ्चार ऐनमा त्यो व्यवस्थै छैन, अहिले त्यो कुरो दिएको छ। किन अराजकता आएको छ, नियमन किन गर्न सकेन भन्दा हामीले त्यस्ता कुराहरूलाई चाहिँ दूरसञ्चार ऐनमा होस् अथवा केमा ल्याउनु पर्ने त्यो ल्याउनु पर्ने हुन्छ। हामी छाडा छोड्ने भन्ने हिसाबले अहिलेसम्म त एक खालको छाडा र स्वतन्त्रता केही बिचबाट अहिलेको यो सबै राम्रा पनि भएका छन्, नराम्रो जन्मेको त कतिपय कुरो त हामीसँग त्यसलाई कानुन विपरीत गतिविधि गरेर पनि हुनसक्छ नि त। त्यसैले यस्ता कुराहरूलाई हामीले कतिपय कुरोहरू चाहिँ अत्यन्तै परिपक्व ढङ्ग र जिम्मेवार ढङ्गले पनि जानुपर्छ।